आदरणीय दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला त्रिपुरेश्वर स्थित खाद्य कम्पनीले सुचारू गरेको बजारमा छौँ। विशेष गरेर दसैँलाई लक्षित गरेर नेपाल सरकारको नेतृत्वमा भनौँ अथवा नेपाल सरकारको माताहतमा अहिले यो बजारहरू सुचारू भएको छ। अहिले चाहिँ नेपाली जनतालाई सहुलियत दिने तरिकाले खसीहरू पनि अहिले चाहिँ बिक्रीमा ल्याइएको छ। विशेष गरेर खसीको मूल्य, खसी बोकाको मूल्य 680 रुपियाँ राखिएको छ, जसमा 10 रुपियाँ छुट गरेर 670 रुपियाँमा चाहिँ अहिले वितरण गरिएको छ भन्ने कुराहरू अहिले जानकारीमा आएका छन्। त्यस्तै च्याङ्ग्राको मूल्य 1260 रुपियाँमा चाहिँ अहिले वितरण गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। जुन कुरा भनेको चाहिँ च्याङ्ग्रामा चाहिँ निकै नै छुट देखिन्छ। विशेष गरेर बजारमा चाहिँ व्यापारीहरूले लगभग 1350 रुपियाँमा बेचिरहेको च्याङ्ग्रा अहिले यहाँ चाहिँ करिब करिब 1260 हामीले लिन सकिन्छ भन्ने खालको जानकारीहरू प्राप्त गरेका छौँ। तर अब यहाँका व्यक्तिहरूसँग पनि हामी विशेष रूपमा कुराकानी गर्छौँ, कति प्रतिशतले चाहिँ छुट प्राप्त गर्न सक्छन् नागरिकले। र यहाँ एकजना व्यक्तिले पनि खसी किनेर लानु भएको छ। सर, ल ठिक छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, खसीहरू बोकाहरू निकै मात्रामा देख्न सकिन्छ। र यहाँ उपभोक्ताहरू भने चाहिँ फाटाफुटा मात्रै आइरहेको हामीले देख्न सकिन्छ। र विशेष गरेर चाहिँ 680 रुपियाँ किलो भनेर चाहिँ मूल्य तोकिएको छ, र जसमा चाहिँ 10 रुपियाँ छुट गरेर 670 हामीले लिन सकिन्छ भन्ने कुराहरू आएका छन्। तर कतिपय अवस्थामा चाहिँ हामीले बुझ्दाखेरि अहिले जुन बाहिरका व्यापारीहरू हुन्छन् ती बाहिरका व्यापारीहरूले चाहिँ 650 रुपियाँ किलोमा नै वितरण गरिरहेको, तर सरकारले जुन छुट भनेर गरिरहेको छ त्यसमा चाहिँ 30 रुपियाँ महँगो भएर आएको भन्ने कुराहरू पनि आइरहेका छन्। त त्यसको आधिकारिक रूपमा के हो भन्ने कुरा चाहिँ अहिले हामी आधिकारिक व्यक्तिसँग नै बुझ्ने प्रयास गर्नेछौँ। तर यदि सरकारले महँगोमा 30 रुपियाँ भए पनि महँगोमा बेचिरहेको छ भने त्यो चाहिँ पक्कै पनि नागरिकमाथि गरिएको त्यो एक किसिमको अन्याय नै हुन जान्छ। खसी किनिसक्नुभयो? खसी किनिसक्नुभयो? ऊ हजुर, यो समय राख्नु भएको छ, यो यसलाई छान्नु भएको छानेको हजुर। अब भाइले अब के हुन्छ हुँदैन जस्तो अलिक नै लागेको तपाईँलाई कस्तो? होइन, नि पोहोरबाट मगाउँछ नि, मगाउँछ नि। बाहिरतिर पनि बुझ्नु भएको छ तपाईँ? बाहिर त लान त सधैँ लाने गरेको छ, बाहिर बुझेको छैन। बाहिर चाहिँ 650 रुपियाँमै किलोको 650 रुपियाँ दिने गरेको भन्ने कुराहरू आछन्, यहाँ चाहिँ 670 भनिरहेछन्। भनेपछि त महँगै आयो नि, यो महँगो आयो नि। पहिलाको वर्षमा चाहिँ कतिमा लिनु? 555 थियो, 570, अहिले 670 80 पनि भन्ने थियो, 10 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ भन्ने सुन्यो। के भन्नु नि अब, बराबर बराबरको छ सबै कुरामा, जता पनि अब जनताले मार पर्ने, चिनी नै पाउँदैन। उहाँ हिजो बालुवामा चिनी खोज्यो, चिनी नै भेटेन, हिजो चिनी नै भेटेन। फेरि खाने सस्तामा बाबुले भाइले पठाएर फेरि उहाँ खाने दुईजना, एउटा नाति र एउटा छोरा पठाएर 2-2 किलो दिएर पठाएर लाइन बसेर त्यो पनि। उपभोक्ताहरू त ग्राहकहरू त धेरै आएको जस्तो देखिएन, फेरि यहाँ छैन खोइ, फाटाफुटो मात्रै छ। राम्रै जस्तो लाग्यो तपाईँलाई बाहिर हेरिकन चाहिँ राम्रै क्वालिटीकै खसीहरू आएको छ? राम्रो खसी त ठिकै हो बाबु, राम्रै छ होइन, नराम्रो खसी त छैन। नेपालबाटै आएर चाहिँ कि यो बाहिर इन्डियाबाट? अहिले त्यहाँ यो खसीको काम गर्ने भाइहरू एउटाले भन्थ्यो, हेटाडाबाट आएको अरे भन्छ। तपाईँलाई जो पुरानो पहिलाको वर्ष भन्दा चाहिँ अहिले चाहिँ महँगो लाग्यो महँगो भयो। हस् हस्, दर्शकवृन्द, एकजना उपभोक्तासँग हामीले कुराकानी गरौँ। उहाँको कुराकानी मार्फत हामीले के जानकारी पनि प्राप्त गऱ्यौँ भने पछिल्लो वर्ष चाहिँ सस्तोमा दिइरहेको थियो भन्ने कुराहरू नेपाल सरकारको वितरणबाट पनि, र अहिले चाहिँ महँगो भएको भन्ने कुराहरू आए। च्याङ्ग्रा पनि अहिले वितरणमा आइरहेको छ, हामी च्याङ्ग्रातिर पनि गइरहेका छौँ, च्याङ्ग्रा वितरण गरिरहेको ठाउँतिर पनि हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाउनेछौँ च्याङ्ग्राको अवस्था के छ, च्याङ्ग्रा किन्नको लागि नागरिकहरू आउनु भएको छ कि छैन, र च्याङ्ग्राको भाउ कति छ के छ, र त्यहाँ बोल्ने आधिकारिक व्यक्तिहरूसँग पनि हामी विशेष रूपमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिले हामी यति बेला त्रिपुरेश्वर स्थित खाद्य कम्पनीले सुचारू गरेको व्यापार अथवा चाहिँ वितरण केन्द्रमा छौँ। विशेष गरेर चाहिँ यो दसैँलाई लक्षित गरेर उहाँले किन्नु भएको छ। प्रत्यक्ष प्रसारणमा छौँ दर्शकवृन्द। के छ सर, लिइसक्नु भयो? यो 37,520 रुपियाँ, 56 किलो। अब यो बजारको काटेको भाउ अनुसार त यो सस्तो मान्नु पर्ने भयो, किनभने अब 680 रुपियाँ किलो भन्नुभएको छ, उहाँहरूले छुट 560 रुपियाँ दिनुभएको छ यस बोकामा, अब 10 रुपियाँ किलोमा होला छुट दिनुभएको छ, त्यसले गर्दाखेरि बजारमा त अब 1400
1300-1400 रुपैयाँ त्यस्तो छ त्यसले गर्दा त्यो हिसाबले गर्दाखेरि यसलाई सस्तो मान्नु पर्छ अब जमाना अनुसार अब अब मान्छे आम्दानी नहुनेहरुको लागि त यो त धेरै महँगै पनि त मान्नु पर्यो नि बाहिर चाहिँ व्यापारीहरुले चाहिँ तपाईले अहिले 680 भन्नुभयो 70 भन्नुभयो बाहिर चाहिँ 650 मै लिराछन् भन्ने कुराहरु पनि आछ छैन मैले म हिजो पनि बोका किन्नको लागि घुमे कलंकी पनि गए र त्यहाँ पनि गए त्यहाँ लगभग 700 रुपैयाँ जासुकै भनिराखेको थियो भनिराखेको थियो मलाई बोका चाहिएको थियो र हामी बोका पारेखीहरु त्यसले गर्दा खेरि यो चाहिँ नि सस्तो जस्तो लाग्यो मलाई यो विशेष गरेर यो नेपाली नै हो कि इन्डियाबाट आएको हो कि कताबाट अब यो त हामीले जान्ने कुरा हैन उहाँहरुले आउँ भन्दा खेरि यो अब दाङबाट आएको भन्ने खालको कुरा गर्नु भएको छ है अब खुला नाका छ अब कहाँबाट आउँछ भन्ने कुरा थाहा हुँदैन यसरी हेर्दा खेरि हामी नेपाली जस्तो भनेर नेपाली भनेर किनेका छौ के छ तपाईले सरकारको सुझाव के छ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न यो जुन अहिले सरकारले थालेको छ यो खाद्य अन्तर्गत चाहिँ वितरण गरिराछ यो त रोजेर आफूले उ गरेर किन्न पाइयो ठगिने जस्तो त्यहाँ वातावरण छैन बजारमा अब त्यस्तो किसिमको वातावरण अलि हुन सक्दैन यस्तै खालको बजार चाहिँ अब दशैंलाई लक्षित मात्रै गरेर होइन कि अब यो वर्षै पछि लाउँदा खेरि चाहिँ कसो होला सरकारले के छ यसको यो त परम्परा अनुसारै चलदै आइरहेको कुरा हो गरे अब यो परम्परालाई यथावत राख्दा राम्रो होला धन्यवाद छ यहाँ धन्यवाद दर्शकवृन्द हामी प्रत्यक्ष प्रसारणमा छौ अहिले यहाँ त्रिपुरेश्वर स्थित खाद्य कम्पनीले सुचारु गरेको यो बजारमा छौ दशैंलाई लक्षित गरेर नागरिकहरूलाई सहुलियत हुने तरिकाले उहाँहरूले चाहिँ खाद्य सामानहरू पनि वितरणमा आउनु गरि वितरण गरिराख्नु भएको छ केही समय अगाडिदेखि नै र हामीले त्यसमा पनि प्रत्यक्ष प्रसारणमा तपाईँहरूको दिने कोसिस गरेका थियौँ तर त्यो सम्भव नभएको कारणले गर्दाखेरि तपाईँलाई हामीले त्यसको इन्फर्मेसन यहाँदेखि खबरहरू चाहिँ हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ र विशेष गरेर अहिले यता च्याङ्ग्रा पनि यहाँ राखिएको छ हामी च्याङ्ग्रा राखिएको ठाउँतिर प्रवेश गरिरहेका छौँ दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यहाँ च्याङ्ग्रा राखिएको अवस्था छ कति जति छ सर यहाँ खोइ थाहा छैन मलाई तपाईँ यसो हेर्न आउनु भएको थियो दर्शकवृन्द खाद्य कम्पनी लिमिटेडले च्याङ्ग्राहरूलाई चाहिँ यहाँनिर राखिएको छ र उपभोक्ताहरू यहाँ आएर च्याङ्ग्रालाई छानेर आफूलाई जुन मन लाग्छ जस्तो ठिक लाग्छ यहाँबाट छानेर लगेर पैसा तिरेर लिएर जान सक्नुहुन्छ निकै ठुलै मात्रामा च्याङ्ग्राहरू भित्रिएको अवस्था देख्न सकिन्छ करिब च्याङ्ग्राको पैसा 1260 रुपियाँ उहाँहरूले तोक्नु भएको छ अहिले चाहिँ तर बाहिर बजारमा व्यापारीहरूले बेचिरहेको च्याङ्ग्रा भनेको चाहिँ करिब करिब 1300-1400 नै पर्न गएको छ भनेपछि च्याङ्ग्रामा चाहिँ निकै नै छुट देखिन्छ र विशेष गरेर यहाँ खसी च्याङ्ग्राकै कुरा गरिरहँदाखेरि चाहिँ सिङमा एउटा चिह्न लगाइएको छ हरियो अथवा चाहिँ रातो चिह्न लगाइएको छ हरियो चिह्न भएको खसी बोकाहरू अथवा च्याङ्ग्राहरू चाहिँ निकै नै स्वास्थ्यकर रहने फुर्तिलो रहने कुनै रोग नलागेको भन्ने चिह्नको रूपमा चाहिँ देख्न सकिन्छ र रातो रङ लगाइएको छ भने चाहिँ त्यो चाहिँ अलिकति अस्वस्थ रहेको त्यसले चाहिँ नै एउटा चिह्न दिन्छ विशेष गरेर चाहिँ उपभोक्ताहरूले चाहिँ हरियो रङमा लगाएका अथवा हरियो रङ भएका च्याङ्ग्रा बोका खसी किन्नु होला किन्नुपर्ने हुन्छ किनभने त्यो स्वास्थ्यकर रहन्छ र रातो रङ लगाएकाहरूलाई चाहिँ विशेष गरेर तपाईँहरूले नकिन्ने नै ठिक हुन्छ भन्ने एउटा सन्देश पनि हामी प्रवाह गर्न चाहन्छौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ च्याङ्ग्रा च्याङ्ग्रा भन्ने बित्तिकै हिमालय क्षेत्रबाट प्रत्येक वर्ष च्याङ्ग्रा झार्ने गरिन्छ हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकवृन्द के छ सर च्याङ्ग्रा यतापट्टि हेर्नुहोस् क्यामेरातिर च्याङ्ग्रा लिएर आउनुभयो कहाँबाट आउनुभयो हामी मैदीदेवीबाट के छ च्याङ्ग्रा कस्तो कस्तो देख्नु भेट्नुभयो च्याङ्ग्रा ठिकै छ तर अलिक 1250 भनेको छ केजीको बाहिर 1350 भनेको छ तर अब ठिकै हो अब हेर्दैछौँ कस्तो सस्तै लाग्यो तपाईँलाई ठिकै हो सस्तै हो जस्तो पोखरामा हामीले हेरिरहेको छ नि मोबाइलबाट हेऱ्यो भन्दा चाहिँ यहाँ सस्तो दिएको छ सस्तो दिएको छ पछिल्लो समय पनि आउनु भएको थियो होला ले पोहोर पनि दुइटा लगाएको पोहोर र अहिले हेर्दाखेरि चाहिँ अहिले अलिक सस्तो लागेको छ च्याङ्ग्रामा चाहिँ खसी चाहिँ अलिक मुगो हो होइन खसी 670 छ होइन पोहोर 650 पनि लगाएको थियो खसी त्यो खसीको मूल्य बाहिर पनि तपाईँले बुझ्नुभयो बुझेको कति रहेछ 680-690 हेरी हेरी छ यस्तै यस्तै अलिकति सस्तो खसी बोकामा चाहिँ त्यति धेरै छुट देखिएन तर च्याङ्ग्रामा चाहिँ देखियो च्याङ्ग्रामा देखेँ अलिक देखियो हस्
दर्शकवृन्द हामीले एकजना उपभोक्तासँग पनि कुराकानी गर्यौँ, उहाँ च्याङ्रा हेर्नको लागि आउनु भएको थियो मैतीदेवीबाट। उहाँको जानकारी अनुसार चाहिँ बाहिर पनि खसी बोकाको मूल्य चाहिँ लगभग उस्ता उस्तै जस्तो, तर च्याङ्राको मूल्यमा चाहिँ यहाँ अलिकति नेपाल सरकारले चाहिँ अलिकति मूल्यमा चाहिँ कटौती गरेर सहुलियत हुने तरिकाले, नागरिकलाई सहुलियत हुने तरिकाले चाहिँ अलिकति निकै नै मात्रामा करिब करिब 100-150 रुपियाँ सस्तो गरेको अवस्था देख्न सकिन्छ। विशेष गरेर हरियो रङ भएका, सिङमा हरियो चिन्ह लगाएका च्याङ्रा खसी बोका चाहिँ तपाईँहरूले किन्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ स्वास्थ्यकरको रूपमा चाहिँ चिन्ह लगाइएको हुन्छ। तर रातो रङ भएका, सिङ भएका अथवा त्यो चिन्ह लगाएका खसी बोका चाहिँ तपाईँले नकिन्नुहोला भन्न पनि चाहन्छौँ। अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ बागमती टेलिभिजन अन्तर्गत। दर्शकवृन्द, विशेष गरेर दसैँको एक किसिमको चाहिँ दसैँ पूर्व सन्ध्यामा छौँ हामी। दसैँलाई लक्षित गरेर चाहिँ नेपाल सरकारले खाद्य कम्पनीहरू लाई चाहिँ नि त्यो तरिकाबाट चाहिँ अहिले सस्तोमा खाद्य सामानहरू पनि र विशेष गरेर चाहिँ दसैँलाई लक्षित गरेर खसी बोका च्याङ्रा लगायतका कुराहरूमा पनि निकै नै सहुलियत हुने तरिकाबाट यो वितरण थालेको छ, बिक्री वितरण। काठमाडौँका धेरै विभिन्न ठाउँमा चाहिँ यस्तो चाहिँ नि बिक्री वितरण केन्द्रहरू सुचारू गरेको छ, भक्तपुरमा पनि छ। र तपाईँलाई जहाँ सजिलो हुन्छ, जहाँ तपाईँलाई चाहिँ नि किन्नको लागि सजिलो हुन्छ त्यहीँ जानुहोला, किनभने सबैमा मूल्य चाहिँ लगभग लगभग एउटै नै हुन्छ, एउटै रेट हुन्छ, कुनै पनि ठाउँ अनुसार फरक हुँदैन। दर्शकवृन्द, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ खसीहरू, बोकाहरू यसरी यो प्राङ्गणमा राखिएको छ। यहाँ किनबेच पनि भइरहेको छ, उपभोक्ताहरूले आफूलाई मन परेको खसी चाहिँ राखिराख्नु भएको छ, समाएर राखिराख्नु भएको छ, र यसलाई जोखेर के कति पर्छ उहाँहरूले त्यही अनुसारले चाहिँ किन्नुहुनेछ। र दसैँ भन्ने बित्तिकै दर्शकवृन्द, दसैँ र खसी भन्ने बित्तिकै एक किसिमको पर्यायवाची शब्द जस्तै देखिन्छ, किनभने प्रत्येक वर्ष नेपालीहरूले खसी काटेर दसैँ मनाउने गरेका छन्। दसैँको मुख्य आकर्षण भनेको नै खसी अथवा बोका अथवा च्याङ्रा, तर प्रचलनमा चाहिँ खसी नै आएको छ। किनिसक्नुभयो दिदी? किनेको छैन, चुज गरेर मात्र। सस्तो रे, यत्रो हाई रेन्ज छ, कसरी सस्तो हुन्छ भाइ? महँगो भएन? 680 रुपियाँ भनेको 10 रुपियाँ डिस्काउन्ट भनेको के हो? त सस्तो भन्छ नि त। अहँ, बाहिर तपाईँको यहीँ नै 500-510 रुपियाँ छ, यो त उता कतातिर, यो धार्के कता कता त, यहाँ खाद्यमा आइपुग्दा मात्र 680 रुपियाँ भएको। डुबानले गर्दाखेरि त्यो त अब हामीलाई थाहा भएन कि सिचुएसन के छ त्यो, तर योपल्ट खाद्यमा खसी आउँदाखेरि चाहिँ महँगो रेन्जमा आएको। यहीँबाट लानुभयो? हामी सधैँ खाद्यबाटै हो। धेरै महँगो भएन, 540 रुपियाँमा लगेको लास्ट टाइम, अहिले 700 नै भन्दै केही फरक परेन। बाहिर बुझेरै हो, बाहिर भन्दैछु त 500मा आउँछ अरे यो धार्केतिर, होइन अब जहाँ काठमाडौँभित्र त अब बुझेको छैन नबुझेको कुरा, तर जस धार्के तपाईँको कता कता जहाँ खा धेरै हुन्छ नि त्यहाँ चाहिँ जिउँदो नै 500मा पाइरहेको छ अरे अब, तर अब खाद्यमा आइपुग्दाखेरि 500को माल 680 रुपियाँ भयो। अब महँगो त धेरै महँगो, त्यही भएर मान्छे नि छैन नि। लास्ट टाइम कहाँ 540 रुपियाँ हुँदाखेरि यो खसी लगभग तपाईँको 2-3 घन्टामा सबै सिद्धिसकेको थियो। अब तपाईँको खसी बे अँ उपभोक्तै कम छ नि, रेट हेर्दै सबै महँगो भयो भन्दैछन्। आजुल मलाई नि महँगै लागेको, तर महँगो लाग्यो नि। च्याङ्रा चाहिँ हामी कहिले बुझ्दैनौँ, च्याङ्रा लिने गरे चाहिँ अँ च्याङ्रा नि 1250 कति भन्दै थियो, अँ 1000 कि कति थियो लास्ट टाइम। हस् दर्शकवृन्द, यहाँ आउने उपस्थित भएका उपभोक्ताहरू त्यति धेरै खुसी हुनुहुन्न। पछिल्लो वर्ष चाहिँ 550 रेन्जमा उहाँहरूले खसी बोका चाहिँ किनेको, तर अहिलेको समयमा चाहिँ निकै नै महँगो भएको उहाँहरूको गुनासो देखियो। त्यस कारणले गर्दाखेरि पनि यहाँ उपभोक्ताहरू चाहिँ फाटाफुट्टा मात्रै आइरहनु भएको छ, उपस्थित हुनुभएको छ, र पछिल्लो वर्ष हेरिकन निकै नै महँगो रूपमा चाहिँ नेपाल सरकारले वितरण गरिरहेको, बिक्री वितरण गरिरहेको भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। र
बाहिरको बजारको मूल्य र यहाँको मूल्यमा करिब 10-15 रुपैयाँ मात्रै भिन्नता देखियो. अब यो नेपाल सरकारको नीतिलाई नेपाल सरकारको यो कार्यलाई तपाईले पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको होला के लाग्छ त्यो प्रतिक्रिया पनि छाडिदिनु होला दर्शकवृन्द. र यदि तपाईलाई सहुलियत दिएकै हो नेपाल सरकारले सस्तोमा बेचेको जस्तो लाग्छ भने आएर किन्न पनि सक्नुहुन्छ. तर पछिल्लो वर्ष हेरिकन चाहिँ निकै नै महँगो भएको चाहिँ हामीले जानकारी प्राप्त गर्यौँ. र कतिपयले भन्नुभएको छ कि यहाँ किन्नु र बाहिर व्यापारीहरूले बेचेको ठाउँमा किन्नुमा केही फरकै रहेन, अन्तर नै रहेन. नेपाल सरकारले यो चाहिँ नै खसी बोकाहरू सहुलियतको लागि बिक्री वितरण गर्नुको कुनै अर्थ नै छैन भनेर उहाँहरूले गुनासो पनि प्रकट गरिराख्नु भएको छ. दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा छौँ. खसी बोकाहरू यसरी यो बिक्री केन्द्रमा चाहिँ प्राङ्गणमा राखिएको छ, तर उपभोक्ताहरू भने निकै नै कम देख्न सकिन्छ. किनभने खसी भन्ने बित्तिकै हारालुच हुने गर्छ प्रत्येक वर्ष दसैँको मुखमा. खसी भएन भने दसैँको कुनै एउटा चाहिँ नि आकर्षण नै हुँदैन, दसैँ मनास्तो हुँदैन भन्ने खालको एउटा भाष्य नेपाली समाजमा सिर्जना भएको छ. र केटाकेटीदेखि लिएर बुढाबुढीदेखि लिएर हरेक उमेरका व्यक्तिहरूले चाहिँ दसैँप्रतिको आकर्षण पनि देखाउँछन्. किनभने दसैँ भएन भने खसीको मासु खाइएन, बोकाको मासु खाइएन, च्याङ्ग्राको मासु खाइएन भने दसैँ मनास्तो हुँदैन भन्ने खालको एक किसिमको त्यो प्रचलन पनि रहेको छ. र दसैँमा फुलपातीको दिनदेखि उता हाम्रो चाहिँ नि विभिन्न जात जातिका विभिन्न समुदायका व्यक्तिहरूले आफ्नै तरिकाबाट कसैले खसी काट्नुहुन्छ, कसैले राँगा काट्नुहुन्छ, कसैले बङ्गुर काट्नुहुन्छ. यही अनुसारले चाहिँ नि हाम्रो गतिविधिहरू पनि सुचारु हुने गर्छन् आफ्नो मान्यता अनुसार, आफ्आफ्नो परम्परा अनुसार. र यो मार हान्नै पर्छ, खसी काट्नै पर्छ भन्ने किसिमको मान्यता पनि छ, एकचोटिमै छिनाउनु पर्छ भन्ने मान्यता पनि छ. दर्शकवृन्द, कतिपय अवस्थामा एउटा बहस पनि सिर्जना भएको छ दसैँको एउटा चाहिँ जिब्रोको स्वादको लागि किन बलि चढाउने, किन अरूलाई अरूको ज्यानलाई किन मार्ने, किनभने पशुपन्छीको अधिकारको कुराहरू पनि अहिले 21 शताब्दीमा उठेर आएका छन्, एनिमल राइट्सको कुराहरू पनि व्याप्त रूपमा उठेर आएका छन् दर्शकवृन्द. तर हाम्रो धर्म संस्कार संस्कृति यसका पनि विभिन्न आयामहरू होलान्, यसका पनि विभिन्न कारणहरू होलान्, यसका पनि विभिन्न तपाईँको विज्ञानहरू होलान्, किन यसरी मनाइन्छ, किन यस्तो गर्नुपर्ने त भन्ने किसिमको पनि. र दसैँ भनेको चाहिँ एक किसिमको ठुलो बडा दसैँ तथा शुभ दीपावली होइन, र यसमा चाहिँ प्रत्येक वर्ष नेपालीहरूले मनाउने गर्छन्. र यसमा जाडो समय पनि आइरहेको छ, जाडोको पूर्व सन्ध्यामा चाहिँ दसैँ तिहार मनाउने, परिवारहरू जम्का भेट हुने, खसी काट्ने, खसीको मासु खाने, साथसाथै जमरा राखिएको हुन्छ. घटना स्थापनाको दिनदेखि जमराको चाहिँ नि त्यसलाई चाहिँ विसर्जन गर्ने कार्यमा चाहिँ जमरा टिका लगाउने, यस्ता खालका गतिविधिहरू हुन्छन्. र यो वर्षभरिको जाडो झेल्नको लागि, 3-4 वर्षको जाडो जुन छ, पुष्माघको जाडो झेल्नको लागि चाहिँ त्योभन्दा अगाडि नै पूर्व तयारीको रूपमा चाहिँ निकै नै पौष्टिक खानेकुराहरू, झोल पदार्थहरू, मासुका झोल पदार्थहरू खायो भने निकै नै हृष्टपुष्ट हुन्छ र जाडो समय सजिलैसँग कटाउन सकिन्छ. एउटा आत्मीयता पनि बढ्छ, सद्भाव पनि समाजमा परिवारमा बढ्छ भन्ने मान्यता पनि त्यो दृष्टिकोणबाट पनि कतिपयले दसैँलाई त्यो चाडपर्वलाई चाहिँ व्याख्या गर्ने पनि गरेका छन्. तर जे होस्, यस्ता बडा दसैँ तथा शुभ दीपावली अथवा भनौँ छठ पर्व, यस्ता पर्वहरूले चाहिँ नेपाली समाजलाई एकबद्ध गरेर राखेको छ दर्शकवृन्द. र यसले चाहिँ सद्भाव पनि कायम गरेको छ. यो हरेक युवा पुस्तादेखि लिएर अन्य आउँदै गरेको युवा पुस्तामा पनि यो चाहिँ यो जानकारी हुन जरुरी छ. र यो कहिले पनि हाम्रो चाहिँ धर्म संस्कार संस्कृतिहरू चाहिँ धरापमा पर्नु हुँदैन, पारिनु पनि हुँदैन भन्ने कुराहरू पनि छन्. र विशेष गरेर आज हामी प्रत्यक्ष प्रसारणमा छौँ त्रिपुरेश्वर स्थित खाद्य कम्पनी लिमिटेडले सुचारु गरेको यो बिक्री केन्द्रमा छौँ हामी. विशेष गरेर बिक्री केन्द्रमा छौँ हामी, प्रत्यक्ष प्रसारणमा छौँ दर्शकवृन्द. तपाईँ देख्न सक्नुहुन्छ यहाँ खसीहरू धेरै छन्, तर खसी किन्ने मान्छेहरू एकदमै कम छन्. यहाँ खसी किन्ने मान्छेहरू एकदमै कम छन्, किन कम छन् भन्ने दृष्टिकोणबाट हामीले यसलाई निहाल्न थाल्दाखेरि चाहिँ, त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ खसीको मूल्य महँगो भयो. नेपाल सरकारले जसरी सहुलियत दिन्छौँ हामी जनतालाई भनेर भनिरहेको थियो, त्यो झुक्काएको अवस्थामा, झुक्काएको जस्तो चाहिँ नि भान भएको कारणले गर्दाखेरि उहाँहरू आउनु भएको छैन. किनभने 680 रुपियाँ चाहिँ अहिले सरकारले तोकेको छ, लगभग 670 रुपियाँमा सरकारले दिने गरेको छ प्रति किलो. तर बाहिर पनि व्यापारीहरूले लगभग 700 रुपियाँ, लगभग 680 किलोकै रेन्जमा वितरण गरिरहेका छन्. त्यो बाहिर हेरिकन, बाहिर महँगो भएको कारणले गर्दाखेरि नेपाल सरकारले प्रदान गरेको सेवालाई चाहिँ हामी उपभोग गर्छौँ भनेर सेवाग्राहीहरू यहाँ आउने हो. तर बाहिर जसरी चाहिँ महँगो अवस्थामा चाहिँ बेचिरहेको छ, त्यही प्राइसमा, त्यही रेन्जमा चाहिँ यहाँ बेचिसके पछाडि त त्यो सरकारको सहुलियतको कुरा, सरकारले दिने सेवाको कुराको के औचित्य रह्यो भन्ने प्रश्नसहित नेपाली नागरिकहरू चाहिँ यहाँ कमभन्दा कम उपस्थित भएको कुराहरू हामी देख्न सकिन्छ.
र यो कुरामा नेपाल सरकारले पनि जिम्मेवार हुनुपर्छ र यसको पनि उत्तर दिनुपर्ने हुन्छ नेपाल सरकारले किन 10 रुपैयाँ छुट गरेर अथवा भनौं 10 रुपैयाँ छुट गर्दैमा नागरिकलाई सहुलियत हुन्छ त अथवा भनौं नागरिकले यसरी झुकाउन पाइन्छ त भन्ने कुराहरु पनि छ किनभने प्रत्येक वर्ष चाहिँ सस्तोमा सस्तो हुँदै जानुपर्ने अवस्था हो किनभने सहुलियत दिने भनिसके पछि पछिल्लो वर्षलाई पनि मान्छेले नेपाली नागरिकले दाजर हेर्ने कुराहरु पनि छ पछिल्लो वर्ष चाहिँ केही समयमा नै खसीबोकाहरु चाहिँ नि बिक्री भएको अथवा चाहिँ नि डिमान्ड बेसी भएको हामीले जानकारी प्राप्त गरेका छौं किनभने त्यो त्यो बेलाको पैसा पनि त्यो बेलाको चाहिँ नि मूल्य पनि एकदमै कम थियो अहिले हेरिकन अहिले भने चाहिँ मूल्य एकदमै वृद्धि भएको हामीले जानकारी प्राप्त गरेका छौं त त्यसकारणले पनि उपभोक्ताहरु एकदमै कम हुनुहुन्छ च्याङ्ग्रामा पनि उपभोक्ताहरु खासै देखिएन खसीबोरु एक दुई जनाले लगेको देखियो र कुराकानी पनि गरेउ हामीले तर च्याङ्ग्रा वितरण जुन बिक्री वितरणको केन्द्र छ त्यो च्याङ्ग्रामा चाहिँ कसैले पनि बिक्री त्यो उपभोग नगरेको हामीले स्पष्ट देखेका छौं च्याङ्ग्राहरु त्यतिकै छन् बिक्री भइसकेका छैनन् किनभने महँगी पनि छ दर्शकवृन्द अहिले चाड पर्वको बेलामा साथसाथै नेपालको आर्थिक स्थितिलाई हेर्ने हो भने एकदमै सङ्कटमा छ आर्थिक अवस्था पनि सङ्कटमा छ आर्थिक वृद्धि भएको छैन अहिले तरलता छ साथसाथै विभिन्न कोभिड पछाडि यो कोरोना भाइरस जुन आएको थियो त्यो पछाडि चाहिँ नि नेपालको अर्थतन्त्रमा पनि ठुलो सङ्कट आएको छ सटरहरू बन्द भइरहेको अवस्थाहरू छ व्यापारहरू भएका छैनन् मान्छेले किनेर खान सक्दैनन् आर्थिक अवस्था कमजोर छ तपाईँको चाहिँ नि कुनै पनि तपाईँको चाहिँ नि रोजगारीहरू सिर्जना गरेको छैन सरकारले यसकारणले गर्दाखेरि आय स्रोत छैन नेपाली नागरिकको आय स्रोत छैन देशको आय स्रोत छैन त्यसकारणले गर्दाखेरि पनि अहिले पैसा कसैसँग पनि नभएको गुनासो त हामीले देख्न सकिरहेका छौँ र बार बार तपाईँलाई त्यही अनुसारको रिपोर्टिङहरू त्यही अनुसारको लाइभहरू त्यही अनुसारका जनताका आवाजहरू त हामीले हाम्रो टेलिभिजन मार्फत पनि तपाईँलाई देखाइ नै रहेका छौँ दर्शकवृन्द हामी प्रत्यक्ष प्रसारणमा छौँ अहिले यति बेला तपाईँ देख्न सक्नुहुन्छ हामी अहिले खसी बजारमा छौँ खसी बजार भन्ने बित्तिकै अहिले यहाँ नेपाल सरकारले जुन खाद्य कम्पनी लिमिटेडको माथातमा जुन खसीहरू जुन खाद्यान्न सामानहरू चाहिँ वितरण गरिरहेको छ सहुलियत दिने तरिकाबाट चाहिँ नि सहुलियत दिने उद्देश्यले गरिरहेको छ तर के छ त यहाँको अवस्था मूल्य कति के छ उपभोग गर्ने व्यक्तिहरू एकदमै खुसी छन् कि छैनन् सरकारलाई के छ उनीहरूको गुनासो सरकारलाई के छ सुझाव सरकारप्रतिको प्रतिक्रिया के छ सरकारको यो कामलाई कसरी हेर्ने भन्ने विषयमा तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ बागमती टेलिभिजन अन्तर्गत दर्शकवृन्द तपाईँलाई के लाग्छ हामीले पनि केही कुराकानी गऱ्यौँ तपाईँले पनि हेर्नुभयो होला यसको बारेमा पनि तपाईँले आफ्नो प्रतिक्रिया छाडिदिनु होला दर्शकवृन्द विशेष गरेर चाहिँ यो खसीको मूल्यहरू जुन छ त्यसमा पनि तपाईँले आफ्नो केही राय सल्लाह सुझाव छ भने राखिदिनु होला दर्शकवृन्द हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला त्रिपुरेश्वर स्थित तपाईँलाई देखायौँ कि खसीको मूल्य यति बेला चाहिँ 680 रुपियाँ तोकेको छ सरकारले र 670 दिइरहेको छ च्याङ्ग्राको मूल्य भनेको 1260 दिइरहेको छ तर बजारको मूल्य हेर्ने हो भने चाहिँ च्याङ्ग्राको मूल्य भनेको 1350 जति पर्छ र यहाँ हामीले केही उपभोग गर्ने व्यक्तिहरूसँग पनि उपभोक्तासँग पनि कुराकानी गऱ्यौँ उहाँहरूको गुनासो पनि तपाईँमा राख्यौँ उहाँहरूको गुनासो पछिल्लो वर्षमा सस्तो थियो अहिले धेरै महँगो भएको छ बाहिर किन्नु र यहाँ किन्नुमा फरक छैन भन्ने गुनासोहरू पनि हामीले देख्न सकिन्छ दर्शकवृन्द हामी बागमती टेलिभिजन अन्तर्गत प्रत्यक्ष प्रसारणमा छौँ बागमती टेलिभिजन हेर्दै गर्नुहोला अब हामी केन्द्रीय स्टुडियोतिर लाग्न चाहन्छौँ बागमती टेलिभिजनका लागि क्यामेरामा हेमन्त कटवालका साथ अनिल रायमाझी काठमाडौँ